यो चाहिँ हरियो मकै हो र यसलाई मैले उसालेर राखेको छु। अब चाहिँ उसानेको मकैमा राख्नको लागि प्याज, खुर्सानी, लसुन र टिमुरको पेस्ट अनि कागती लिएको छु। उसानेको मकैमाथि अब प्याज राख्ने अनि हरियो खुर्सानी अनि लसुन र टिमुरको पेस्ट अनि कागती निचार्ने। कागती निचारिसकेपछि नुन राखेर अनि मिक्स गर्ने। मिक्स गरिसकेपछि यो रेडी भयो। अनि हजुरहरूलाई कस्तो लाग्यो यो मकैको खाजा? प्लिज कमेन्ट गरिदिनुहोस्, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू।